यता जान्छ उता जान्छ सबैतिर ठक्कर, अल्छी दिग्रो स्वादे जिब्रो चल्ने होइन जागर। यता जान्छ उता जान्छ सबैतिर ठक्कर, अल्छी दिग्रो स्वादे जिब्रो चल्ने होइन जागर। बेसुरका कोही आफ्नै पारा कोही फटाजाली, मै हुँ भन्छ उही ठुलो हिरो भन्छ खाली। पुरपुरो नै यस्तै हो कि पुरा भइन रहर, लखर लखर डुली हिँड्छ गाउँदेखि सहर। काम चोर घुसखोर सबको खोइरो खानी, हाँसी मजा ख्याल ठट्टामै रमाउने हामी। गाउँ सहर चुक गल्ली पिरातीको चक्कर, यत्र तत्र जता ततै चारैतिर जोकर। के छस्? आराम छस्? तनावमा छु यार। के भयो? मुला त हामी पनि यो समाज बनाउन भनेर हिँडिरहेछौँ, त्यही समाजले हामीलाई गुन्डा भनिदिने। साला लास्ट रिस उठिरहेछ मलाई। रिस गरेर भयो? साले यत्रो समय जनयुद्ध लडेर आइस, के पाइस? यत्रो लोकतन्त्र गणतन्त्र के आकाशबाट खसेको थियो? साला समाज बर्बाद भइसक्यो, तिन तिन महिनामा सरकार ढल्छ, तै जस्ता चम्चाले गर्दा हो समाज बिग्रिया। देश खेलौना हो, खेलौना सम्झेर खेली खेली खाइरहेछन्। साला यत्रो भा मान्छे अझ जनयुद्ध लडी भनेर ठुलो कुरा गर्छस्, कहाँ नजिक देख्छस् उन्नति प्रगति? रिस गरेर भएन, म आफै पीडित मैलाई थाङ्नामा सुताइदे के हार्नु त? याद गर, त हामीले यो समाज बनाउनु छ, पुलिस हाम्रो पछि छ, हामीले केही गर्नु छ। मसँग हुन त आइयो यो गाउँ, तर कस्तो गाउँ हो यो? हेर्दा त निकै रमाइलो जस्तो छ, नाम त जोकर। अरे कता मलाई पनि जोकर बनाउने हो कि क्या? ठिकै छ, आइहाल्यो, अब त दुई चार महिना बसिसकेपछि त रमाइलो होला नि। यो एउटा इज्जतदार भनिनी जे भनिनी यो ट्यानी काजी छ, यसको घर चाहिँ बाँचेको छ ल जे भैनी। आज काजीलाई यो फिलफिल्या रस खानिदिएर उल्कस फिलिली बनाउनु पर्छ। काजी हो काजी, मरु क्या म त बोल्दै नि त होइन को ए रामसार नि के छ बसौ त आइज ल कताबाट आइज त यिको आज चाहिँ पुरै फिलफिले रस पुरै फिलफिले रस आएर थेचारेर बसिहाल्छ नि त। अब के गर्नु त परेको नि, घरसर सबै गएको आनन्दले ढुक्कसँग बस्ने हो खाने हो के त घर बनाउनु त कहाँ हो कहाँ हो, फिलफिले खाएर अब त्यो पनि सक्यो नि भाइस भरे नि त मुर्त सम्झित जठ मैसम्म उहाँ ठाइल दिने कहाँ गएर हामी कति चाहिँ फिलफिले रस खान्थ्यो, मुर्त सम्झिँदा पनि आँगै भरर भर आउँछ मुर्त। ओहो मैले त सम्झाएपछि त मेरो मुखै रसार आए पक, म घरभित्र गएर गिलास ल्याउँछु। लु त लज्जा लिएर सम्झे सम्झे रेलीमै ठाइलीको पसल फिलफिलेको रस नै आसल। तँ हाल
ला होइन नि खाएको अलिक कम भयो कि जस्तो लाग्यो होइन यता ठानिलदेखि सम्झिने हो पुरेछ चोरेछ नि यो ल दाजुभाइ ल होइन यो जाबाले त फिमिले मजाले चुहाइदियो त कहिले रिस फेरि सोइ उल्क रक्सिल त पुरै नआइदियो त अब कहाँ ल्याइदियो त मुखै लाटे बिगार्यो त लाटे गरा रहेछ चितन पनि छैन पितन मात्रले बिजेको नि भयो अब यही पितन खाने हो सर्लक्कै यति पाए पुरै आज डाना सार्नु पर्छ दाजुभाइले मलाई त पुरै बाहुन औला जस्तो भयो त यहाँ त हुँदैन विकस बाइनसमा गयो गयो ल होइन पुरै मजा पो आयो त अब नाचौँ हिँड ल उठ जाठ ल हेर बुढाहरूको ताल काका के हो यो पारा जुत्ता एकतिर फालेको छ काका हो अरे काका फेरि गजल के हो यो ताल उर्यो हुन्छ ए हो दिउँ काजु पारा जुत्ता कति दिन चल्छ यसरी गाउँ न पुरुको जुत्ता त एउटा डान्स गर्ने नि दिँदैन हेर यिनको चाल गऱ्यौ डान्स यो काजीलाई त मैले जानेको छु मेरो बारी खाउनु भनेर हो ल तिमी नागाको के बारी सार खानु नि हाम्रो कुकुरलाई पास गरेर दिउँलाई केटा मेरो बेटा के हो बाजे दिउँसै दिउँसै खाएर हिँड्ने खाएर होइन मैले त पिएर हिँड्ने अडिएर बस्छ बुढा ल ठाउँ अनुसारको नाउँ अनुसारको नहुनै रहेछ नि मान्छेहरू पनि सर सर चाहिँ टाढै हिँड्नु भयो म चाहिँ त्यो भोबिन दादा भन्नेलाई खोजी हिँडेको भोबिन दादा उल्क चाहिँ तिम्रो अगाडि सगलै छ त ए भोबिन तपो कहाँ भोबिन दादा हुन्छ रामशरण भर भोबिन होइन सर उहाँ मेरो काका हुनुहुन्छ बोबिन दादा भोलि भेटाइदिन्छु उहाँले हल्का फिलफिले लाउनु भएको छ ए फिलफिले सर बोबिनलाई म भोलि भेटाइदिन्छु अहिले हामी जान्छौँ उहाँ अलिक कन्ट्रोलमा हुनुहुन्न अहिले फेरि को आयो छोरबाट यो त सुने कान्छे एउटा कडा सल्लाह गर्नु पर्यो के सल्लाह बिहान पर्छ ठिक्क परेको छु नि बिहा हान्नलाई यो सुन यो सुन के चाहिँ ठिक्कन ठिक्क जङ्गिन पर्छ के हो छिटो भन उल्क सम तिमी नि राम्रो छौ यस्तो हलहलाउँदो देखेर मैले त नचौँ नचौँला जाटिलो एउटा कुरो नि कान्छु म नि कम्ता हेल्छौँ होइन तिमी नि राम्री म नि राम्रो राम्री राम्रो मिलेर यस्तो त होइन एउटा चडक्क परे हेल्छौँ छोरो पाइदिउँ नि त ठिक्क परेको छ नि पाहुनालाई पाइदिउँ पाइदिउँ ल ल पाइदिउँ पाइदिउँ मातेको बुढो केटीजी स्याहार बस्छन् बाटाबाट पनि कति कराएको साडी भित्र घाँस बिताइसक्यो पानी पो देखाउनु पऱ्यो एकचोटि कति धेरै राखेको छु नि पानी फेरि आफैले
त्यो साला मानवी खैती काम हो। साला एकै सर्टमा अर्पित हालिदिएको थिएँ, त्यो भएर डराएको थियो। साला वकिललाई फोन गर्न पऱ्यो, वकिल कहाँ छ? अभी नै मरे छ फेरि। हेलो हेलो वकिल, त कहाँ छस्? मकैबारीमा के घोडाको पुष्प हल्लाउँदैछस्? कहाँ पार पुष्प पार हल्लाउनु नि जिन्दगीमा? मलाई 10 मिनटमा तैँले भेट। ए ल ल हस् हस्। के हो के हो, कुरो बुझिसक्दै छैन जिन्दगीमा। अर्को हालत त मुर्दै जस्तो भयो नि। उल्केस भुइँचालोले घर सर उत्तन टाङ लाइको तर फाइदै भयो है मुर त। मलाई त घर बनाउनलाई आउने पैसा यत्रो नि बनाउँदैन घर। आइफोन किनिन्छ रेलीमाईमा हिँडिन्छ उल्केस। किडनी बेचेर भयो नि एउटा आइफोन किन्ने प्लान थियो, त्यो प्लान त सरकारले पुरा गरिदिए जस्तो। भुइँचालाले घर लडाएर किडनी चाहिँ बचायो है, धन्य छ मेरो किडनी उल्केस। साँच्ची त 2 लाख रुपियाँ त्यताबाट आउने, उता केस मिलो पहिरोमा बगाउनेलाई 1 लाख दिने भन्ने सुनेको थिएँ। यो घर पनि सुलुल्लो पहिरो आएर लैदिए त अर्को 1 लाख आए, कति मजा हुन्थ्यो। भूकम्पबाट क्षति भएका घरहरूको पुनर्निर्माणको लागि सरकारले 2 लाख रकम प्रदान गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। आवास पुनर्निर्माणको लागि दिइएको रकमको सही सदुपयोग भइरहेको छ त, यसतर्फ हामी सबैको ध्यान जानु जरुरी छ। पुरपुरो नै यस्तै हो कि पुरा भएन रहर, लखर लखर डुलिन्छ गाउँदेखि सहर। काम चोर घुसखोर सबको खोइरो खानी, हाँसी मजा ख्याल ठट्टामै रमाउने हामी। गाउँ सहर तुक गल्ली पिरदीको चक्कर, यत्र तत्र जता ततै चारैतिर जोकर।